Welcome to my channel STL Nepal. We are going to discuss on the accrual basis of accounting relating to the chapter of BBS first year. Numerical discussion on the short and long answer question 5 to 8 in this section. Question short and long question को 5 number question में यस्तो दिएको छ. Pass the adjusting entries on December last from the following adjustment transaction भनेको छ. Electricity bill 9000 was received but not paid. बिल चाहिँ रिसिभ भएको छ. यसको अर्थ के भइसक्यो? इलेक्ट्रिसिटी बिल बापत चाहिँ अब इन जनरल बिजनेसको चाहिँ के हुन्छ? एनइएको भए चाहिँ यो रिसिभ भन्ने बित्तिकै के हुन्छ? यो चाहिँ इन्कम हुन सक्थ्यो. तर यो चाहिँ एनइएको बिल अरु कस्टमरलाई के गरेको छ? रिसिभ गरेको छ भनेको हो. नट पेड हो तर तिरिएको छैन भनेको छ. त्यस्तै सेकेन्डमा चाहिँ accrued income of rupees 4000 पाउन बाँकी इन्कम चाहिँ कति छ? 4000 छ. इन्स्योरेन्स पेड फर 12 months रुपीज 2400 स्टार्टिङ फ्रम 1 अप्रिल भनेको छ. अप्रिलदेखि के भएको छ? यो चाहिँ स्टार्टिङ हो भने 12 months सम्म हुन्छ भनेको. मार्चको 31 सम्म चाहिँ के हुने भयो? यो चाहिँ 12 months पुग्ने भयो हो अप्रिलदेखि अर्को नेक्स्ट सम्म. त्यसैले डिसेम्बरमा इन हुन्छ भनेर क्वेशनले भन्छ भने अब के हुने भयो? त्यसपछाडीको चाहिँ यो चाहिँ के हुन्छ? प्रिपेड इन्स्योरेन्सको रूपमा आउँछ. अनि त्यसपछि भन्छ ड्युरिङ डिसेम्बर कमिसन रिसिभ रुपीज 3500 वेयर अर्न आउट अफ द अनअर्न कमिसन. जुन प्राप्त गर्न बाँकी कमिसन थियो रे त्यो मध्येबाट चाहिँ के भयो भन्छ? डिसेम्बर महिनामा चाहिँ के भयो भन्छ? कमिसन चाहिँ रिसिभ भयो भनेको छ 3500. अनि अर्को छ एस्टिमेटेड इन्कम ट्याक्स चाहिँ त्यो वर्षको लागि चाहिँ 60000 चाहिँ के भएको छ? एक्सपेन्सेस लेख्नु पर्ने छ अथवा प्रोभिजन लेख्नु पर्छ भनेर चाहिँ भनेको छ. फर्स्ट एडजस्टमेन्ट एन्ट्री के दिएको छ? फर्मेट बनाइसकेपछि इलेक्ट्रिसिटी यो प्रिपेयर गर्नुपर्ने चाहिँ कहिलेको छ भने डिसेम्बर लास्टको दिएको छ. डिसेम्बर लास्ट फर द इयर एन्डिङ अथवा एज अन यो चाहिँ हुने भयो एडजस्टमेन्ट एन्ट्री एज अन. यसमा इलेक्ट्रिसिटी बिल चाहिँ कति छ? 9000 को चाहिँ रिसिभ गरियो तर तिरिएको छैन भनेकोले खर्च भयो. त्यसैले के हुने भयो? इलेक्ट्रिसिटी एक्सपेन्सेस यसको इन्ट्री हुने भयो इलेक्ट्रिसिटी एक्सपेन्स अकाउन्ट डेबिट 9000 टु इलेक्ट्रिसिटी एक्सपेन्स आउटस्ट्यान्डिङ अथवा पेएबल 9000 फर इलेक्ट्रिसिटी एक्सपेन्सेस पेएबल. त्यस्तै गरेर सेकेन्डमा हेरौँ. सेकेन्डमा दिएको छ एग्रिड इन्कम भनेर दिएको छ 4000 अथवा के भइसक्यो? इन्कम चाहिँ भयो तर के छ? प्राप्त गर्नु बाँकी छ. त्यसैले के गर्नुपर्ने भयो? इन्कम अर्न अथवा एक्रुड इन्कम भइसकेपछि एक्रुड इन्कम अथवा प्राप्त गर्न बाँकी एक्रुड इन्कम अथवा रिसिभेबल भन्दा पनि हुन्छ. एक्रुड इन्कम एकाउन्ट डेबिट हुने भयो कतिले भन्दा 4000 ले. यो चाहिँ के भयो? आम्दानी भइसकेकोले इन्कम एकाउन्ट चाहिँ के हुने भयो? क्रेडिट हुने भयो. इन्कम एकाउन्ट क्रेडिट. नरेसन फर एक्रुड इन्कम अथवा इन्कम के भयो? रिसिभेबल भयो अथवा इन्कम अर्न भइसक्यो भन्दा पनि हुन्छ. इन्कम अर्न. त्यसपछि अर्को दिएको छ थर्ड आइमा. यसमा के भन्छ भने इन्स्योरेन्स पेड रुपीज 12 month पेड फर 12 month 2400 चाहिँ तिरेको रहेछ स्टार्टिङ फ्रम द मन्थ अफ अप्रिल 1 भनेको छ. त्यसैले 12 months को 2400 भयो भने एक महिनाको कति पर्छ भन्दा एक महिनाको पर्न आउँछ 200 रुपीज चाहिँ के पर्न आउँछ? एक महिनाको चाहिँ इन्स्योरेन्स एक्सपेन्सेस पर्न आउँछ. त्यसैले यो 12 महिनाको हो. हाम्रो इन्डिङ चाहिँ कहिले हुन्छ भनेको छ? डिसेम्बरको लास्टमा चाहिँ हामी के गर्दैछौँ? एडजस्टमेन्ट एन्ट्री पास गर्दैछौँ भने 1 अप्रिलदेखि स्टार्ट भयो. अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको 9 months को चाहिँ के हुने भयो? हाम्रो एक्सपेन्सेस हुने भयो. 9 months को चाहिँ कति हुन्छ गर्दा 1800 रुपीज चाहिँ के गर्नु पर्यो? एक्सपेन्सेस लेख्नु पर्यो. अनि बाँकी चाहिँ के हो? त्यो चाहिँ यो चाहिँ प्रिपेड इन्स्योरेन्सको रूपमा चाहिँ रहन्छ. बाँकी चाहिँ के को रूपमा आउँछ? प्रिपेडको रूपमा आउने भएकोले यो खाली हामीलाई के भनेको छ? पेड रुपीज 12 month भनेको छ एडजस्टमेन्ट एन्ट्रीमा. अब यो चाहिँ के गर्नुपर्ने भयो? पास गर्नुपर्ने भयो. त्यसैले यसको एडजस्टमेन्ट एन्ट्री हुने भयो इन्स्योरेन्स एक्सपेन्सेस डेबिट 9 महिनाको लागि इन्स्योरेन्स
एक्सपेन्सेस एकाउन्ट अथवा एक्सपायर भन्दा पनि हुन्छ एक्सपेन्सेस एकाउन्ट डेबिट कतिको भन्दा 9 मन्थ्सको भयो 200 इन्टु 9 गर्दा पनि हुन्छ अथवा 2400 डिभाइड बाई 12 मल्टिप्लाई बाई 9 गर्दा पनि हुन्छ अथवा डाइरेक्ट लेख्दा पनि भयो 1800 टु के भयो यो चाहिँ इन्सुरेन्स पेड गरेको मध्ये के भएको हो यो चाहिँ हामीले खर्च लेख्दै छौं डिसेम्बरको लास्टमा। अब फेरि यहाँ इन्सुरेन्स पेड भनेकोले क्याश इन्ट्री हुन्छ कि जस्तो लाग्न सक्छ तर एडजस्टमेन्ट इन्ट्रीमा चाहिँ के हुँदैन एडजस्टमेन्ट इन्ट्रीमा चाहिँ क्याश एकाउन्ट भएको अथवा क्याश बेसिसको के गरिदैन इन्ट्री गरिदैन त्यो चाहिँ ध्यान दिने। त्यसैले यो चाहिँ के भयो प्रिपेड इन्सुरेन्स चाहिँ के भएको हो एक्सपेन्सेस भएको हो प्रिपेड इन्सुरेन्स एकाउन्ट प्रिपेड इन्सुरेन्स तिरेको कहिले छ 1 अप्रिलमा तिर्दाखेरि क्याश भएको हुन्छ। यो चाहिँ एडजस्टमेन्ट इन्ट्री भनेको एट द एन्ड अथवा पिरियडको एन्डमा गर्ने काम भयो। प्रिपेड इन्सुरेन्स अकाउन्ट कति 1800 ले के भयो एक्सपायर भयो। नरेसन लेखिदिउँ फर इन्सुरेन्स एक्सपायर्ड अथवा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्दा पनि हुन्छ। त्यसपछि अर्को दिएको छ आईबीमा ड्युरिङ डिसेम्बर द कमिसन रिसिभ 3500 वेयर अर्न आउट अफ द अनअर्न कमिसन भनेको छ। नकमाएको मध्ये चाहिँ के भएछ अहिले चाहिँ कमाएछ भनेको छ त्यसैले अनअर्न कमिसन चाहिँ के गर्नु पर्यो यो चाहिँ आईबी को एडजस्टमेन्ट एन्ट्री अनअर्न अथवा एडभान्स कमिसन हो। यो पहिलाको एडभान्स कमिसनलाई अहिले के गरियो अर्न गरियो त्यसैले एडभान्स कमिसन अथवा अनअर्न कमिसनलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो 3500 टु अब कमायो भनेको छ अर्न गर्यो भनेको छ त्यो मध्ये त्यसैले के भयो अर्न कमिसन लेख्दा नि हुन्छ अथवा कमिसन इन्कम एकाउन्ट 3500 नरेसनमा फर अनअर्न कमिसन अर्न अथवा कमिसन अर्न मात्र भन्दा पनि हुन्छ कमिसन अर्न। त्यस्तै लास्ट इन्ट्री रहेको छ इस्टिमेटेड इन्कम ट्याक्स फर द इयर भनेर कति दिएको छ 60,000। अब यसको चाहिँ के हुने भयो यो चाहिँ तिर्न बाँकी छ खाली प्रोभिजन मात्र गर्दैछ त्यसैले के हुने भयो इन्कम कुन ट्याक्स पर्छ त्यो चाहिँ के हुने भयो खर्च हुने भयो इन्कम ट्याक्स एक्सपेन्सेस एकाउन्ट डेबिट अथवा इन्कम ट्याक्स डेबिट गर्दा नि हुन्छ टु यो चाहिँ के छ तिर्न बाँकी छ इन्कम ट्याक्स पेएबल अथवा प्रोभिजन पेएबल एकाउन्ट कति तिर्नुपर्ने भयो 60,000। यसको नरेसन हुने भयो यसको नरेसन हुन्छ फर इन्कम ट्याक्स इस्टिमेटेड अथवा प्रोभिजन अथवा पेएबल फर इन्कम ट्याक्स पेएबल अथवा प्रोभिजन यसरी के गर्न सकिने भयो एडजस्टमेन्ट एन्ट्री पास गर्न सकिने भयो। यो भयो प्रब्लम 5 को। क्वेसन नम्बर 6 हेरौँ। 6 मा भन्छ एबीसी कम्पनी is drawing up its annual account for the year ended December 31st 2018 भनेर दिएको छ। हामीलाई इन्फर्मेसन कहिलेको दियो 2018 को दिएको छ हो। 2018 को डिसेम्बरमा चाहिँ के गर्दैछ उसको इयर एन्ड हुँदैछ हो। हामीले एज अन एडजस्टमेन्ट इन्ट्री पास गर्नुपर्ने चाहिँ के छ डिसेम्बर 31st मा पास गर्नुपर्ने छ। यो डेटमा चाहिँ के गर्नुपर्ने छ पास गर्नुपर्ने छ। अनि यसको आधारमा भन्छ फर्स्टमा चाहिँ द कम्पनी owns equipment that originally cost rupees 1 lakhs 5 years ago भनेको छ 5 वर्ष अगाडि खरिद गरेर ल्याएको। द कम्पनी डिप्रिसिएट्स द इक्विपमेन्ट्स ओभर अ 9 पिरियड भन्छ 9 इयर्सको पिरियड मानेर चाहिँ एजुम गरेर के गर भन्छ त्यसको चाहिँ स्ट्रेट लाइन मेथड अनुसार चाहिँ डिप्रिसिएसन क्यालकुलेसन गर भनेको छ एन्ड रुपीस 10,000 एज अ सेल्वेज भ्यालु। त्यसैले डिप्रिसिएसन एनुअल डिप्रिसिएसन चाहिँ के हुने भयो एनुअल डिप्रिसिएसन यो चाहिँ एनुअल डिप्रिसिएसन आउँछ पहिला एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ मेसिन अथवा कस्ट अफ इक्विपमेन्ट चाहिँ कति दिएको छ 1 लाख रुपीस दिएको छ अनि माइनस सेल्वेज भ्यालु चाहिँ कति दियो स्क्रैप भ्यालु अथवा रेजिडुअल भ्यालु 10,000 डिभाइड बाई लाइफ अफ द मेसिन भनेर कति भनेको छ 9 इयर पिरियड चाहिँ के गरेर मान भनेकोले
9 इयर्सले गर्दा चाहिँ कति हुने भयो 10,000 चाहिँ पर इयर आउने भयो पर एनुमको के आउँछ डिप्रिसिएसन आउँछ त्यो अनुसार के गर्नुपर्ने हुन्छ यहाँ राख्नुपर्ने हुन्छ त्यस्तै अर्को छ अन October 1st 2018 भनेर दिएको छ द कम्पनी कन्ट्र्याक्टेड टु क्यारी आउट द मेन्टेनेन्स अन दी एन इम्टी बिल्डिङ भनेको छ 1 इयरको लागि चाहिँ के गर्दैछ भने एउटा बिल्डिङ चाहिँ मेन्टेनेन्सको लागि दिँदैछ भन्छ अनि पेमेन्ट इन एडभान्स रुपिस टु क्यारी आउट द मेन्टेनेन्स कन्ट्र्याक्टेड कम्पनी कन्ट्र्याक्टेड अथवा लिएको रहेछ यो कन्ट्र्याक्ट गरेर लिएको छ मेन्टेनेन्स गर्नको लागि के गरेको छ लिएको छ त्यसैले एबीसी कम्पनी भन्ने चाहिँ के रहेछ यो मेन्टेनेन्स सर्भिस प्रोभाइड गर्ने चाहिँ के रहेछ यो चाहिँ कम्पनी रहेछ हो यसमा भन्छ पेमेन्ट इन एडभान्स भन्न कति प्राप्त गरेको छ भने 8,000 फर द फर्स्ट 6 मन्थ पहिलो 6 महिनाको लागि चाहिँ के गर्यो भन्छ यो चाहिँ प्राप्त गरेको छ एडभान्समा भन्छ कन्ट्र्याक्ट वाज रिसिभ अन यो चाहिँ रिसिभ गरेको चाहिँ 1 अक्टोबर 2018 मा चाहिँ के गरेको छ यो रिसिभ गरेको छ भन्छ यहाँनेर चाहिँ के गरेको छ रिसिभ गरेको छ यो 2018 मा 6 महिनाको लागि कति भनेको छ जस्तै यो चाहिँ भयो 2018 को भने 2019 को लागि 6 महिना 1 वर्षको लागि कन्ट्र्याक्ट लिएको 2019 को अक्टोबरमा गएर चाहिँ के हुन्छ यो 2019 को अक्टोबरमा गएर चाहिँ के हुन्छ यो कन्ट्र्याक्टको काम चाहिँ कम्प्लिसन हुन्छ हो अक्टोबर 1st मा सरी अक्टोबर भन्दा पनि सेप्टेम्बरमा गएर के हुन्छ यो चाहिँ काम कम्प्लिसन हुन्छ हो सेप्टेम्बर 31st मा चाहिँ के हुने भयो यो काम चाहिँ 1 वर्षको काम चाहिँ सिद्धिने भयो त्यसैले अक्टोबर नोभेम्बर र डिसेम्बर 3 महिनाको चाहिँ के गर्नुपर्ने छ यहाँ चाहिँ हामी डिसेम्बरमा के गर्दैछौँ अकाउन्ट क्लोज गर्दैछौँ भने 3 मन्थ्सको चाहिँ के गर्नुपर्ने भयो यो चाहिँ 8,000 भनेको चाहिँ 6 मन्थको हो भनेको अक्टोबर नोभेम्बर डिसेम्बर अनि 19 को जनवरी फेब्रुअरी र मार्चसम्मको के हो त्यो चाहिँ त्यति बराबरको इन्कम हो अर्न हो त्यसैले यो वर्षभरिको चाहिँ कति हुने भयो भने 3 महिनाको मात्र के हुने भयो इन्कम चाहिँ अर्न गर्ने भयो त्यसैले 3 महिनाको भनेको चाहिँ कति आउने भयो रुपीस 4,000 चाहिँ के गर्नु पर्यो इन्कमको रूपमा चाहिँ लिनु पर्यो भने अरु चाहिँ के हो अनअर्न इन्कम हो अरु एडभान्समा रिसिभ गरेको चाहिँ के भयो जस्तै रिसिभ गरेको त अक्टोबरमै छ हामी कहाँ एडजस्टमेन्ट एन्ट्री पास गर्छौं डिसेम्बरमा पास गर्छौं भने डिसेम्बरमा के भनेर पास गर्ने भयो अनअर्न इन्कम भनेर डेबिट गर्ने भयो 4,000 अनि सर्भिस इन्कम भनेर के गर्छौं 4,000 चाहिँ क्रेडिट गर्छौं त्यसरी गर्ने भयो इट वाज एक्सपेक्टेड दैट द रेभेन्यू वुड बी अर्न इभनली ओभर द 6 मन्थ भनेको छ अब यो चाहिँ के भनेर दिएको हो भने यो इभनली हुन्छ रे अथवा महिनाको कति हुन्छ भनेको यो 6 महिनाको चाहिँ कति हो 8,000 हो भनेको छ अनि भने 1 महिनाको चाहिँ कति पर्ने भयो भन्दा मन्थली चाहिँ पर्न आउँछ यो कति पर्न आउँछ भने एप्रोक्सिमेटली सरी 1333 रुपीस 33 पैसा अथवा 34 पैसा पर्न आउँछ त्यसैले 3 महिनाको चाहिँ कति हुने भयो 3 महिनाको यो 1333.333 आउँछ इन्टु 3 गर्दा चाहिँ एप्रोक्सिमेटली 4,000 रुपीस चाहिँ के हुने भयो यो चाहिँ इन्कमको रूपमा आउने भयो त्यही नै हो 4,000 हो त्यसपछि अर्को भनेको छ थर्डमा एनुअल प्रोपर्टी ट्याक्सेस अफ रुपीस 10,000 आर ड्यू टु बी पेड अन जनवरी 31st भनेको छ जनवरी 31st मा चाहिँ के गर्नुपर्ने छ रे यो चाहिँ तिर्नुपर्ने छ हो टु बी पेड तिर्नुपर्ने चाहिँ नेक्स्ट को चाहिँ के रहेछ 2090 को चाहिँ यसमा चाहिँ के छ यसमा चाहिँ तिर्नुपर्ने छ थर्डको एडजस्टमेन्टको हो यो चाहिँ ट्याक्स बाबत तिर्नुपर्ने जनवरी 31st मा हामी कहाँ हुन्छौं हामी डिसेम्बरमा छौं त्यसैले द ट्याक्सेस रिलेटेड टु द इयर फेब्रुअरी 1st 2018 टु जनवरी 31st यो चाहिँ 1 वर्षकै पैसा हो भन्छ 10,000 चाहिँ के हो फेब्रुअरी 1 देखि जनवरी 31st चाहिँ कति हुन्छ 12 मन्थ्सको चाहिँ पैसा हुन्छ यो 10,000 भनेको चाहिँ 12 मन्थ्सको पैसा रहेछ अब हामी चाहिँ कहाँ हुन्छौं यो फेब्रुअरी 1st देखि भनेको छ फेब्रुअरी 1st देखि भनेपछि फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर सम्म आउँदा चाहिँ कति हुने भयो 11 मन्थ्स हुन आउँछ त्यसैले 11 मन्थ्सको चाहिँ के गर्नुपर्ने छ यहाँ हामीले चाहिँ यो चाहिँ एक्सपेन्सेस लेख्नु पर्ने छ त्यसैले 11 मन्थ्सको जति हुन्छ त्यो पैसा चाहिँ हामी के लेख्छौं एक्सपेन्सेस लेख्छौं ट्याक्सको रूपमा अनि तिर्ने चाहिँ कहिले हो जनवरीमा हो त्यसैले पेएबल चाहिँ हामी के गर्छौं क्रेडिट गर्छौं यसरी के गर्छौं रेकर्ड राख्छौं त्यसपछि अर्को भन्छ द कम्पनी वन्ट्स रुपीस 2 lakhs of the corporate bond and a full year's interest at 10% will be received on March 31st 2019 बोन्डमा चाहिँ के गरेको छ रे भने 2 lakhs को बोन्डमा चाहिँ लगानी गरेको छ
अनि त्यसमा चाहिँ इन्ट्रेस्ट कति आउँछ भन्छ फुल इयरको इन्ट्रेस्ट चाहिँ एनुअल इन्ट्रेस्ट चाहिँ 10% को दरले रिसिभ हुन्छ भनेको छ। यो चाहिँ कहिले रिसिभ हुन्छ रे भन्दा यो मार्चको 31 मा चाहिँ के हुन्छ मार्चको 31 यो 2019 को मार्चको 31 मा चाहिँ के हुन्छ रिसिभ हुन्छ भनेकोले अब अहिले चाहिँ हामी कहाँ भयौं यो भनेको यो अप्रिलको 1 मा उल्ले के गरेको रहेछ लगानी गरेको रहेछ यसमा। त्यसैले मार्चको 31 मा मेच्योर भइसकेपछि उल्ले के गर्छ 10% को दरले ₹20,000 चाहिँ के गर्छ अर्न गर्छ। त्यसैले 20,000 जुन इन्ट्रेस्ट बापतको अर्न गर्छ 10% अफ द ₹2 लाख यो भनेको चाहिँ कति मन्थ्सको हुन्छ 12 मन्थ्सको हुन्छ। अब हामीले फर्स्टमा लगानी गरिसकेपछि अथवा मार्चमा भनेर बुझे पनि भयो मार्चमा चाहिँ मेच्योर हुँदैछ भने जनवरी फेब्रुअरी र मार्चको लागि चाहिँ यो वर्षको के भएन 3 महिना बराबरको चाहिँ यो वर्षको इन्कम भएन त्यसलाई चाहिँ के गर्नु पर्यो त्यसलाई चाहिँ इन्कमको रूपमा लेख्नु चाहिँ भएन। त्यसैले 3 मन्थ्सको चाहिँ के गर्ने डिडक्सन गर्दा पनि भयो अथवा 9 मन्थ्सको कति हुन्छ भनेर लेख्दा पनि भयो। 9 मन्थ्सको निकाल्दाखेरि जति आउँछ त्यो नै के गर्नु पर्यो इन्कमको रूपमा लेख्नु पर्ने हुन्छ। अब पास गरौँ एडजस्टमेन्ट इन्ट्रीहरू। अनि त्यो भन्दा बाहेक यहाँ के भनेको छ भने आइडेन्टिफाई व्हाट टाइप अफ एडजस्टमेन्ट इज निडेड फर इच आइटम भन्छ। यसको लागि चाहिँ कस्तो कस्तो किसिमको एडजस्टमेन्ट चाहिँ आवश्यक पर्छ त्यो अनुसार लेख भन्छ। अब एडजस्टमेन्ट इन्ट्रीको टाइप्समा चाहिँ दुई किसिमको एडजस्टमेन्ट इन्ट्री भनेर पढेका छौँ। के पढेका छौँ एउटा डिफरल भनेर पढेका छौँ एउटा डिफरल अर्को चाहिँ के छ एक्रुअल छ एक्रुअल। अब डिफरल एक्रुअल भनेको के हो थाहा छैन भने मेरो यो भन्दा अगाडिको भिडियोमा के छ बेसिक्स कन्सेप्ट भनेर दिएको छ त्यसैमा गएर हेर्न सक्नुहुनेछ। अब यसको अनुसार चाहिँ के गर्नुपर्ने भयो पहिला आइडेन्टिफाई पनि गर्दिने भन्छ एडजस्टमेन्ट इन्ट्री कुन किसिमको हो अनि त्यो अनुसार के गर भन्छ एडजस्टमेन्ट इन्ट्रिज पनि के गर्ने पास गर्ने। डिफरल र एक्रुअल थाहा पाउने तरिका भनेको चाहिँ के हो भने जस्तै अब यो चाहिँ के हुन्छ भने यसमा चाहिँ के हुन्छ भने यो क्याश डिफरलमा चाहिँ के हुने गर्छ क्याश बिफोर एक्सन भन्दा पहिले के हुन्छ क्याशमा ट्रान्ज्याक्सन हुन्छ भने त्यसलाई के भन्छ डिफरल भनिन्छ जुन क्याशमा भइसकेको हुन्छ। एक्सन चाहिँ पछि हुन्छ क्याश चाहिँ पहिले ट्रान्ज्याक्सन भइसकेको हुन्छ। अब एक्रुअल भनेको चाहिँ के हो भने एक्सन बिफोर क्याश चाहिँ भए हुँदैन एक्सन चाहिँ के भइरहेको हुन्छ अथवा काम चाहिँ अथवा रेकर्ड गर्ने काम चाहिँ के हुन्छ पहिले हुन्छ। यसमा चाहिँ के हुन्छ यसमा रेकर्ड पहिले भइसकेको हुन्छ औ अनि त्यसलाई चाहिँ के भन्छ डिफरल भन्छ। अब यही आधारमा चाहिँ के भनेको छ टाइप्स चाहिँ छुटाऊ भनेको छ। त्यसैले अब हामी यहाँ के गरौँ भने जर्नल इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री पास गरौँ त्यो सँगसँगै हामी के भन्दैछौँ कुन चाहिँ इन्ट्री डिफरल हो कुन चाहिँ इन्ट्री चाहिँ एक्रुअल हो भन्ने बारेमा डिस्कसन गरौँ। यसमा चाहिँ दिएको छ डिप्रिसिएसन चाहिँ के गर्नुपर्ने भयो फर्स्टको एडजस्टमेन्ट इन्ट्री चाहिँ डिप्रिसिएसन पास गर्नुपर्ने थियो। डिप्रिसिएसन कति हुने भयो 10,000 एनुअल डिप्रिसिएसन जुन हामीले निकालिसकेका छौँ त्यो चाहिँ ग्रसमै भ्यालुमै के गर्नुपर्ने ब्यालेन्स सिटमा सोन गर्नुपर्ने अवस्थामा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन के गरिन्छ पास गरिन्छ। त्यसैले एकुमुलेटेड डिप्रिसिएसन एकाउन्ट चाहिँ के हुने भयो क्रेडिट हुने भयो 10,000 रुपिसले। अब यो इन्ट्री चाहिँ एक्रुअल इन्ट्री हो कि डिफरल इन्ट्री हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। डिफरल इन्ट्रीमा चाहिँ के हुन्छ क्याश बिफोर एक्सन हो। यसमा चाहिँ के भइसकेको हुन्छ पहिले क्याशमा चाहिँ पहिले मेसिन के गरिसक्यो खरिद गरिसक्यो अनि त्यसपछि के भएको छ यसको चाहिँ खर्च लेख्ने काम चाहिँ भएको छ। त्यसैले यो इन्ट्रीलाई के भनिन्छ डिफरल इन्ट्री भनेर भनिन्छ। त्यसैले यो इन्ट्री चाहिँ के हुने भयो डिफरल इन्ट्री हुने भयो। फर्स्टको इन्ट्री चाहिँ डिफरल इन्ट्री यो हुने भयो डिफरल। त्यसपछि अर्को सेकेन्डमा भनेको छ सेकेन्डमा चाहिँ के थियो भने यो सर्भिस मेन्टेनेन्स बाबतको 1 वर्षको लागि काम लिएको थियो जुन चाहिँ 8,000 मा के लिएको थियो काम सक्ने भनेर चाहिँ काम लिएको थियो जसको 6 मन्थको चाहिँ कति प्राप्त गर्यो भन्छ यो चाहिँ डेट दिएको थियो अक्टोबर नोभेम्बर र डिसेम्बर हो। अक्टोबरमा पैसा रिसिभ गरेको छ 6 मन्थमा काम गर्न सक्ने गरेर 6 मन्थको चाहिँ 8,000 त्यसपछि बाँकी रहेको काम चाहिँ कति बाँकी रहेको कामको लागि फेरि त्यही इक्वली नै होला त्यही अनुसार भनेको छ। त्यो 6 मन्थको लागि पनि के हुन्छ भनेको छ इक्वली नै भनेको छ। त्यसैले 6 मन्थको 8,000 भयो भने अब हामी के हुन्छ अक्टोबर नोभेम्बर र डिसेम्बर 3 मन्थ्सको मात्र के हुन्छ यहाँ चाहिँ हामीले इन्कमको रूपमा लेख्नु पर्ने भयो किनकि पैसा त कहिले रिसिभ गरिसकेको छ अक्टोबरको फर्स्टमा के गरिसकेको छ रिसिभ गरिसकेको छ। त्यसैले जो अनअर्न सर्भिस रेभिन्यू अथवा जुन एडभान्समा सर्भिस रेभिन्यू रिसिभ गरेको छ त्यसलाई के गर्नुपर्ने भयो डेबिट गर्नुपर्ने भयो 4,000। अब यो इन्ट्री चाहिँ के भयो पैसा चाहिँ के गरिसकेको छ पहिले पैसा प्राप्त गरिसकेको छ
त्यसपछि मात्र के भएको छ, त्यसपछि मात्र के भएको छ, यो चाहिँ क्यास बिफोर एक्सनको भयो, इन्ट्री भयो। त्यसैले यो इन्ट्री पनि के नै हुने भयो, डिफरल इन्ट्री नै हुन्छ यो इन्ट्री पनि। अनि त्यस्तै गरेर अर्को दिएको छ, अर्को प्रोपर्टी ट्याक्स भनेर चाहिँ कति प्रोपर्टी ट्याक्सको बारेमा हामीलाई चाहिँ के भनेको छ भने फेब्रुअरीदेखि डिसेम्बरसम्मको चाहिँ क्यालकुलेसन गर्नुपर्ने छ। यो तिर्नुपर्ने चाहिँ कहिलेको भनेको छ, नेक्स्ट मन्थको चाहिँ जनवरीमा भनेको थियो क्वेसनमा, जनवरी 31 अथवा 2019 को 31 मा चाहिँ के गर्नुपर्ने छ, तिर्नुपर्ने छ। त्यसैले अब बाँकी रहेको 9 मन्थ 11 मन्थ्सको चाहिँ के हुने भयो, ट्याक्स एक्सपेन्सेस भयो। त्यसैले प्रोपर्टी ट्याक्स एक्सपेन्सेस भनेर 10,000 डिभाइडेड बाई यो चाहिँ 12 मन्थ्सको भयो भने 11 मन्थ्सको कति हुन्छ भन्दा 9,167 हुन्छ। अनि त्यसको आधारमा के गर्नुपर्ने भयो, यो चाहिँ पेएबलको रूपमा देखाउनु पर्ने भयो। अब यो इन्ट्री चाहिँ के भयो, पैसा तिर्न बाँकी रहेकोले यो इन्ट्री चाहिँ के हुन्छ, यो चाहिँ एक्रुअल हुन्छ, एक्सन बिफोर क्यास चाहिँ बाँकी छ तर काम चाहिँ के भयो, अहिले नै रेकर्ड गर्नुपर्ने भयो। त्यसैले यो इन्ट्री चाहिँ के हुने भयो, एक्रुअल इन्ट्री भनिन्छ, यसलाई भनिन्छ एक्रुअल इन्ट्री हो यो थर्डको चाहिँ। त्यसपछि फोर्थमा दिएको चाहिँ हामीलाई के दिएको थियो भने बोन्डमा लगानी गरेको छ, त्योबाट चाहिँ 10% को दरले 2 लाखको के हुन्छ, 20,000 चाहिँ बोन्डमा इन्कम रिसिभ गर्छ भनेको छ। अनि म्याच्योर हुने डेट चाहिँ हामीलाई भनेको छ 31 2019 मा भनेको छ। त्यसैले हामी कहाँ छौँ, हामी डिसेम्बरमा छौँ। त्यसैले अब आउने 3 महिनापछि मात्र के हुन्छ, म्याच्योर भएर 3 महिनाको चाहिँ यो वर्षको के हुने भएन, इन्कम चाहिँ हुने भएन। त्यसैले के गर्नुपर्ने भयो भने यहाँ 3 महिना बाहेकको चाहिँ के गर्नु पर्यो, इन्कमको रूपमा लेख्नु पर्यो। त्यसैले 20,000 भनेको 12 महिनाको, 3 महिनाको भन्दा पनि भयो डिडक्सन गरेर, अथवा 9 मन्थ्सको मात्र के गर्दा पनि हुन्छ, रेकर्ड गर्दा पनि हुन्छ। यसरी के गर्ने, 15,000 रुपिस चाहिँ के हुने भयो, इन्ट्रेस्ट इन्कमको रूपमा चाहिँ यहाँ रेकर्ड गर्न सकिन्छ। अब यो चाहिँ के भयो, यो पनि पैसा प्राप्त गर्न बाँकी छ। एक्रुअल इन्ट्री हो भने के हुन्छ, एक्सन बिफोर क्यासको कुरा आउनुभन्दा पहिले आउनेलाई के भनिन्छ, एक्रुअल इन्ट्री भनिन्छ। त्यसैले यो इन्ट्री पनि के नै भयो, एक्रुअल इन्ट्री भयो। अथवा एडजस्टमेन्ट इन्ट्रीको टाइप्स लेखाऊ भने यसरी के गर्ने, सेपरेसन गरेर चाहिँ एडजस्टमेन्ट इन्ट्री पास गर्न सकिन्छ। यो भयो प्रब्लम 6 सँग सम्बन्धित डिस्कसन। प्रब्लम 7 हेरौँ। प्रब्लम 7 मा दिएको छ, अ रिभ्यू अफ द एकाउन्टिङ रेकर्ड्स अफ द मोहन कम्पनी अन July 31, 2019 reveals the following information relevant to the preparation of the year-end adjusting entries भन्छ। एडजस्टमेन्ट इन्ट्री प्रिपेयर गर्नुपर्ने रहेछ। अब यो इन्फर्मेसन चाहिँ कहिलेको अन्तिमको भनेको छ, 31 जुलाई 2019 भनेको चाहिँ मिड इयरमा पर्ने भयो। इङ्ग्लिस क्यालेन्डर डेट अनुसार 31 जुलाईमा चाहिँ के हुन्छ, हामी एडजस्टमेन्ट इन्ट्री पास गर्छौँ अथवा एकाउन्ट चाहिँ के हुन्छ, क्लोज गर्छ। अब यसमा चाहिँ क्वेसनमा के भनेको छ हेरौँ। फर्स्टमा भन्छ द 3 months बिल फर ₹10,000 साइन अन July 1, 2019 क्यारिज आउट द इन्ट्रेस्ट एट 12% पर एनम। इन्ट्रेस्ट इज पेएबल एट द टाइम अफ म्याच्युरिटी अफ द बिल भनेको छ। म्याच्युरिटी बिल भइसकेपछि मात्र के हुन्छ, इन्ट्रेस्ट चाहिँ तिर्ने कुरा गरेको छ हो। तर म्याच्युरिटी कहिले हुने भयो, 3 months पछाडि। यो बिल चाहिँ कहिले साइन गरेको छ भनेको छ, जुलाई 1, जुलाईको 1 हामी जुलाईको 31 मा चाहिँ के गर्छौँ, एडजस्टमेन्ट इन्ट्री पास गर्दैछौँ भने जुलाई 1 मा चाहिँ के गरेको रहेछ, साइन गरेको रहेछ भने अब यो चाहिँ 3 months को चाहिँ एनुअल इन्ट्रेस्ट कति भयो भने 10,000 को बिल चाहिँ कतिको रहेछ, 10,000 को 12% पहिला निकाल्नु पर्यो। यो चाहिँ आउँछ पर इयरकै आउँछ, 10,000 को 12% निकालौँ कति आउँछ। अनि त्यसको चाहिँ के भनेको छ भने 3 months को चाहिँ 3 months पछाडि चाहिँ के हुँदैछ, म्याच्योर हुँदैछ। तर हामीलाई यो भनेको चाहिँ कति महिनाको बिल भयो, बिलको पैसा भयो, ब्याज भयो, यो चाहिँ 12 months के भयो। अब हामीलाई चाहिने चाहिँ कति मात्र हो भने जुलाई 1 मा चाहिँ के गरेको छ, साइन गरेको छ। 1 देखि 31 सम्म 1 महिनाको मात्र के लेख्नु पर्ने छ, हामीले एक्सपेन्सेस लेख्नु पर्ने छ। त्यसैले जति आउँछ यो रुपिस नै के हुन्छ, एक्सपेन्सेसको रूपमा आउँछ हो। यो चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस टु पेएबल भनेर लेख्नु पर्ने भयो। त्यस्तै अर्को हेरौँ, इन्सुरेन्स पोलिसिज कभर फायर रिस्क फर 2 years भनेको छ। इन्सुरेन्स पोलिसीले कभर चाहिँ कति गर्छ अरे, 2 years को इन्सुरेन्स कभर गर्छ भन्छ। वाज टेकन अन 1 September 2018 भनेको छ। हामी जुलाई 31 मा चाहिँ के गर्दैछौँ, यो चाहिँ रेकर्ड गर्दैछौँ भने अब इयरली जाँदाखेरि चाहिँ योभन्दा अगाडि 12 months मा जाने हो भने हामी 2018 मा चाहिँ के हुन्छ, यसको क्यालेन्डर यस्तो भन्छ। अब भनेको अगस्तदेखि चाहिँ के हुन्छ, यसको क्यालेन्डर सुरु हुन्छ। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर
अनि त्यसपछि के हुन्छ 19 को चाहिँ जनवरी स्टार्टिङ हुन्छ। अब उसले लिएको चाहिँ कहिले रहेछ भने सेप्टेम्बर 1 2018 मा लिएको। यहाँ चाहिँ के गरेर रहेछ इन्सुरेन्स चाहिँ लिएको रहेछ हो सेप्टेम्बर 1 मा हो, सेप्टेम्बर 1 मा के गरेको रहेछ लिएको रहेछ। अब यसले 2 वर्ष कभर गर्छ भनिसकेपछि यो के हुन्छ 18 मा लिएको 20 को अगस्त 31 मा के हुने भयो यो चाहिँ एक्सपायर हुने हो, सबै खर्च भएर सिद्धिन्छ हो। अब हामीलाई चाहिने चाहिँ के छ भने 31 मा रेकर्ड गर्दैछौँ भने यो फिस्कल इयरमा चाहिँ कति महिनाको हुन आउने भयो भने सेप्टेम्बर 1 देखि अक्टोबर भनेको 1 महिना घटाउँदाखेरि 11 महिना जतिको हुन आउँछ। अगस्तको बाहेक हो, अगस्तको बाहेक यो महिनाको बाहेक भनेको यो वर्षको 18 सेप्टेम्बरदेखि काउन्ट गर्दाखेरि अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाईसम्म के गर्नुपर्ने भयो 11 मन्थ्सको चाहिँ के गर्नुपर्ने भयो। यो भनेको 12,000 भनेको चाहिँ कतिको रहेछ 24 महिनाको इन्सुरेन्स प्रिमियम रहेछ भने हामीलाई चाहिँ चाहिने कतिको मात्र भयो 11 मन्थ्सको मात्र के चाहिन्छ। 11 मन्थ्सको चाहिँ जति आउँछ त्यो नै के रहेछ यो चाहिँ एक्सपेन्सेस रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। यसलाई नै के गर्ने जति अमाउन्ट आउँछ त्यो रुपिस अमाउन्टलाई के गर्ने इन्सुरेन्स एक्सपेन्सेस भनेर के गर्ने डेबिट गर्ने। अब क्रेडिट चाहिँ केलाई गर्ने भन्दा यो गरेको चाहिँ कहिले हो यो प्रिमियम तिरेको चाहिँ सेप्टेम्बर 1 मै हो। त्यसैले अब यहाँ चाहिँ के गर्नु पर्यो टु प्रिपेड इन्सुरेन्स, यहाँ जति आउँछ त्यो एक्सपेन्सेस एकाउन्ट हुने भयो टु प्रिपेड इन्सुरेन्स भनेर अथवा एक्सपायर्ड भन्दा पनि हुन्छ। प्रिपेड इन्सुरेन्स अमाउन्ट चाहिँ कति हुन्छ त्यो चाहिँ के गर्ने यो चाहिँ क्रेडिट गर्ने। अनि त्यसपछि अर्को थर्डमा छ द अनअर्न रेभेन्यू अकाउन्ट सोज अ ब्यालेन्स अफ रुपिस 6,000 भनेको छ। यो अनअर्न रेभेन्यू एकाउन्टमा चाहिँ कति देखाइरहेको छ अरे भने नकमाएको अथवा एडभान्स इन्कम भनेर 6,000 देखाएको छ भन्छ। इट रिप्रेजेन्ट्स एडभान्स ओन इयर रिटेनर फी भनेको छ। रिटेनर फी भनेको कन्सल्टेन्स अथवा सर्भिस दिँदाखेरि लयरले हुनसक्छ अथवा अडिट फर्मले हुनसक्छ। काम गर्नुभन्दा पहिले के लिने गर्छ एडभान्समा चाहिँ लिने गर्छ भने त्यसलाई के भनिन्छ रिटेनर फी भन्छ। अब यो रिटेनर फी चाहिँ रिसिभ गरेको छ अरे कहिले भन्दा मार्चको 2019 मा के गरेको छ रिसिभ गरेको छ। जनवरी, फेब्रुअरी, मार्च यहाँ चाहिँ के गरेको रहेछ यो चाहिँ फी चाहिँ के गरेको छ रिसिभ गरेको छ भन्छ। फ्रम द क्लाइन्ट फर अ सर्भिस टु बी पर्फर्म्ड स्टार्टिङ द्याट डेट, ए डेटबाट काम सुरुवात गर्ने गरेर भन्छ। यो भनेको चाहिँ कति भयो मार्च 1 मै भयो। मार्च 1 बाट के गर्नेको छ काम सुरुवात गर्ने भनेर चाहिँ पैसा लिएको छ भन्छ। त्यसैले यो 6,000 भनेको चाहिँ पैसा लिएको चाहिँ कति रहेछ 6,000 कति वर्ष कति इयर टाइम पिरियडको लागि 1 इयरको लागि भनेको छ। त्यसैले यो 6,000 भनेको चाहिँ कतिको लागि भयो 1 इयरको लागि भनेको 12 मन्थ्सको लागि भयो भने मार्च 1 देखि काम सुरुवात गरेर अर्न चाहिँ कति महिनाको गर्ने भयो मार्च, अप्रिल, मे, जुन, जुलाई हो 1 2 3 4 5 मन्थ्सको मात्र के गर्ने भयो अर्न गर्ने भयो। त्यसैले 6,000 को 5 मन्थ्सको जति हुन आउँछ त्यो एमाउन्ट चाहिँ के गर्नु पर्यो इन्कमको रूपमा चाहिँ लेख्नु पर्यो हो। इन्कमको रूपमा चाहिँ के गर्नु पर्यो लेख्नु पर्यो। त्यसैले यो चाहिँ के गर्ने इन्कमको रूपमा लेख्ने हो जति आउँछ त्यो एमाउन्ट। अनि डेबिट चाहिँ के गरिदिने डेबिट चाहिँ जुन अनअर्न रेभेन्यू भनेर पहिले नै प्राप्त भइसकेको छ त्यसलाई चाहिँ के गरिदिने अब चाहिँ एक्सपायर भयो। त्यसैले के गरिदिने त्यसलाई इन्कमलाई क्रेडिट यसलाई के गरिदिने डेबिट गरिदिने हो। यसरी के गर्न सकिन्छ यसको इन्ट्री पनि पास गर्न सकिन्छ। अनि त्यसपछि अर्को छ अर्को हामीलाई दिएको छ स्यालेरिज आर डिस्ट्रिब्युटेड अन द थर्ड डे अफ द फलोइङ मन्थ्स भन्छ। अर्को महिनाको के गर्ने हो थर्ड डेमा चाहिँ के हो जस्तै जुलाईमा छौँ हामी भने अगस्तको थर्डमा चाहिँ के गर्छ स्यालेरी चाहिँ पेड गर्छ भनेको छ। 5 इम्प्लोइज रिसिभ अ स्यालेरी अफ रुपिस 3200 पर मन्थ भनेको छ। 5 जना स्टाफलाई चाहिँ के गर्नुपर्ने छ स्यालेरी खुवाउनु पर्ने छ। त्यसैले यो चाहिँ के भयो जति आउँछ यो रुपिस चाहिँ के भयो स्यालेरी एक्सपेन्सेस भनेर हामी के गर्छौँ स्यालेरी एक्सपेन्सेस एकाउन्ट डेबिट गर्छौँ। स्यालेरी एक्सपेन्सेस एकाउन्ट डेबिट गर्ने। अनि त्यसपछि अब यो चाहिँ के हो अर्को महिनाको थर्ड डेमा खुवाउने पैसा दिने भएकोले हो खर्च चाहिँ यो महिना लेख्ने भयो भनेको जुलाई 31 भित्रै। अब बाँकी चाहिँ के भयो स्यालेरी पेएबल भनेर के गर्नु पर्यो डेबिट क्रेडिटमा देखाउनु पर्यो। त्यस्तै गरेर अर्को भीमा छ द कम्प्युटर वाज बस्ड अन 1 मार्च 2019 भनेर दिएको छ 18,000 एन्ड वाज एस्टिमेटेड टु बी युजफुल फर 3 इयर्स भनेर दिएको छ।
अब खरिद गरेको डेट चाहिँ कहिले रहेछ मार्च 1 मा यो मार्च 1 मै के गरेको छ यहाँ एउटा मेसिन पनि खरिद गरेको छ सरी कम्प्युटर खरिद गरेको छ कम्प्युटर खरिद गरेको छ मार्च 1 मा हो यही डेटमा नै के गरेको छ कम्प्युटर खरिद गरेको छ अब यसपछि मार्च 1 मै के गरेर रहेछ कम्प्युटर खरिद गरेर रहेछ यसैमा कम्प्युटर खरिद गर्यो हो कम्प्युटर खरिद गरेको छ जसको लाइफ चाहिँ कहिले हो भन्छ लाइफ चाहिँ लाइफ 3 इयर्स दिएको छ त्यसैले यहाँ के हुने भयो भने 18000 कस्ट प्राइस अफ कम्प्युटर भयो माइनस सेल्वेज भ्यालु पनि हामीलाई दिएको छ 3000 डिडक्ट गर्नु पर्यो डिभाइड बाइ लाइफ अफ एसेट्स कति भयो भन्छ 3 इयर्स भन्छ यो जति हुन आउँछ यो चाहिँ के हुन्छ एनुअल डिप्रिसिएसन हुन्छ तर हामीलाई चाहिने चाहिँ कति मात्र हो मार्च 1 मा ल्याएको छ भने मार्च देखि मार्च अप्रिल मे जुन जुलाई 5 मन्थ्सको मात्र के गर्नुपर्ने भयो डिप्रिसिएसन एक्सपेन्सेस कति हुन्छ त्यो मात्र के गर्नुपर्ने भयो यो चाहिँ एक्सपेन्सेसको रूपमा के गर्ने चार्ज गर्ने अनि त्यही बराबर क्रेडिट के गर्ने एकुमुलेटेड डिप्रिसिएसन अन कम्प्युटर भनेर चाहिँ के गर्ने क्रेडिट गर्ने यसरी हामीले के गर्न सक्छौं एडजस्टमेन्ट एन्ट्री चाहिँ पास गर्न सक्छौं अघि नै भने अनुसार इन्ट्रेस्ट एक्सपेन्सेस फर्स्टको क्वेशनमा के भनेको थियो फर्स्टको क्वेशनमा 1 मन्थको मात्र के भएको छ इन्ट्रेस्ट एक्सपेन्सेस लेख्नु पर्ने छ त्यसैले जुलाई 1 मै के गरेको छ एग्रीमेन्ट गरेको छ बिलको लागि त्यसैले तिर्नु पर्ने 1 महिनाको मात्र खर्च भयो त्यसैले 1 महिनाको चाहिँ कति आउने भयो 12% ले 10000 को 1 महिनाको मात्र निकाल्दा 100 रुपैयाँ मात्र आउँछ त्यो इन्ट्रेस्ट एक्सपेन्सेस फर द 1 मन्थ यसरी पास गर्छौं यदि टाइप्स पनि सोध्यो भने चाहिँ यसमा चाहिँ सोधेको छैन यो चाहिँ के भयो एक्रुअल टाइप दिन बाँकी छ क्याश बिफोर एक्सन भयो क्याश भन्दा अगाडिको एक्सन भयो त्यसैले के भयो यो एक्रुअल भयो त्यस्तै गरेर अर्को सेकेन्डमा चाहिँ के भनेको थियो भने इन्स्योरेन्स 2 इयर्स को लागि चाहिँ के गरेछ तिरेको छ जुन सेप्टेम्बर 2018 बाट भनेको थियो सेप्टेम्बर 2018 बाट चाहिँ जुलाईको 31 सम्म कति महिनाको हुन्छ 11 मन्थ्सको हुन्छ त्यो अनुसार गर्दा चाहिँ कति आउने भयो यो चाहिँ 24 ले डिभाइड गरेर यो आउँदा चाहिँ यहाँ जुन निकाल्नु बाँकी थियो त्यो निकाल्दा 5500 चाहिँ के हुन्छ एक्सपेन्सेस देखिन्छ त्यो चाहिँ के भयो प्रिपेड इन्स्योरेन्स पहिले तिरिसकेको छ त्यसबाट के भयो एक्सपायर्ड भयो त्यसैले पहिल्यै पैसा गइसकेकोले यो इन्ट्री चाहिँ के हुन्छ टाइप चाहिँ यो चाहिँ डिफरल टाइपको चाहिँ के हुन्छ एडजस्टमेन्ट इन्ट्री हुन्छ त्यस्तै गरेर थर्डमा चाहिँ के भनेको थियो अनअन रेभिन्यू भनेर दिएको थियो अनअन रेभिन्यू भनेर 2500 रहेको छ अनि सेल्स रेभिन्यू चाहिँ कति हुने भयो 2500 नै हुने भयो यो चाहिँ के हो भने रेभिन्यू चाहिँ 5 मन्थ्सको लागि भनेर हामीले जुन अघि नै भनेका थियौं यो चाहिँ एडभान्स रेभिन्यू प्राप्त गरेको मध्ये 6000 जुन एडभान्स प्राप्त गरेको छ त्यो चाहिँ कहिलेको प्राप्त गरेको भनेको थियो मार्च 1 मा चाहिँ प्राप्त गरेको भनेको थियो मार्च 1 देखि जुलाई 31 सम्म आउँदा चाहिँ कति महिनाको काम गरेको हुने भयो यो चाहिँ 1 इयर को लागि चाहिँ उले के गरेको थियो एडभान्स लिएको थियो 6000 भनेको चाहिँ 12 मन्थ्स को हो भने 5 मन्थ्स को कति भन्दा चाहिँ कति आउने भयो भने 2500 आउँछ त्यही नै हामीले के गरेका छौं यहाँ इन्कम को रूपमा लिएर एडभान्स रेभिन्यू अथवा अनअन रेभिन्यूलाई के गरेका छौं डेबिट गरेका छौं अथवा घटाएका छौं अनि त्यस्तै गरेर स्यालेरी चाहिँ यो महिनाको जुलाईको चाहिँ अर्को महिनाको मा तिरिन्छ भनेकोले अब जुलाईको चाहिँ के हुने भयो अर्को महिना अगस्टमा चाहिँ के गर्छ अगस्टको 3rd डे मा तिरिन्छ भनेकोले त्यो महिनामा चाहिँ के हुने भयो जुलाईमा 31st मा रेकर्ड गर्दा चाहिँ यो के हुने भयो यो चाहिँ खर्चको रूपमा आउने भयो 16000 5 जना स्टाफको भनेको छ यो 3200 कि 3200 मल्टिप्लाई बाइ 5 गर्दाखेरि कति आउँछ त्यो नै के भयो बाँकी रहेको देखिने भयो स्यालेरी पेएबल भयो त्यसै गरेर लास्टमा चाहिँ के भनेको छ एउटा मार्च 1 मा चाहिँ खरिद गरेको एउटा कम्प्युटर दिएको छ 1 मार्च 2019 मा त्यसको एकुमुलेटेड डिप्रिसिएसन यो पनि 5 मन्थ्स नै के हुन्छ युज हुने भयो मार्च देखि जुलाई सम्म त्यसैले 5 मन्थ्स को चाहिँ एकुमुलेटेड डिप्रिसिएसन कति देखिन आउने भयो खर्च लेख्छौं 2083 अनि त्यो बराबर नै एकुमुलेटेड डिप्रिसिएसन अन कम्प्युटर भनेर चाहिँ के गर्छौं हामी एसेट्स लाई ग्रोस मा देखाउनलाई के गर्छौं अथवा ओरिजिनल कस्ट मा ब्यालेन्स शीट मा प्रिभेल गर्नलाई एकुमुलेटेड डिप्रिसिएसन अकाउन्ट प्रयोग गरेर के गर्छौं यसरी एडजस्टमेन्ट एन्ट्री पास गर्छौं Thank you for watching my channel. Don't forget to subscribe my channel, share, comment and like for more videos. Thank you.